नमस्कार। कार्यक्रम जलाधार सरकारको अर्को विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, वन वातावरणका मुद्दाहरू आफैमा कसले प्राथमिकता सिर्जना गर्ने? यो जनता, नागरिक, स्थानीय सरकार वा तत्त्व निकायमा बस्ने नागरिकको सन्दर्भमा हामी जलाधार संरक्षणका विषयमा, जलाधार व्यवस्थापनका सन्दर्भमा चितवनमा भइरहेका प्रयास कस्ता छन् र त्यसका कारणले तत्त्व रूपमा भइरहेको परिवर्तन के छ, यसमा बहुपक्षीय सरकारवालाहरूको भूमिका के रहन्छ, यही विषयमा छलफल गर्न खोजिरहेका छौँ। र यी छलफल गर्न हामीसँग केही अतिथिहरू हुनुहुन्छ, केही स्थानीय निकायका प्रमुखहरू, प्रतिनिधिहरू र सँगसँगै सामुदायिक वन उपभोक्ता महासङ्घका प्रतिनिधिहरू पनि हुनुहुन्छ। हामी उहाँहरू सबैसँग आजको मूल ध्येय भनेको जलाधार सरकार यो कसको जिम्मेवारी, कसरी गर्ने, जलाधारको संरक्षण सन्दर्भमा हामीसँग हुनुहुन्छ खगरी खोला उपजलाधार समन्वय समितिका प्रमुख टोमबहादुर तामाङ। यसै गरी हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालय चितवनका प्रमुख कृष्ण प्रसाद पौडेल। हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटी। नमस्कार। यसै गरी मेरो बायाँतर्फ हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ प्रदेश नम्बर 3 का महासङ्घका सदस्य कृष्ण प्रसाद बगाले। यसै गरी हामीसँग हुनुहुन्छ रत्नगर नगरपालिकाका नगर प्रमुख नारायण वन। यसै गरी हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिकाको वातावरण शाखाबाट सुभद्रा पुडासैनी। हामीसँग हुनुहुन्छ कालिका नगरपालिकाबाट वन वातावरण र विपद व्यवस्थापन महाशाखाका बलराम लुइटेल। यसै गरी हामीसँग स्थानीय नागरिकहरू हुनुहुन्छ यहाँ। हामी उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। टुम्से, म तपाईँसँग जान चाहेँ, यो खगरी खोला उपजलाधार जलाधार संरक्षणका सन्दर्भमा हामीले के गर्यो जस्तो लाग्छ यहाँलाई? हामी विगत 2 वर्षदेखि नै हामी यो जलाधारको एउटा चाहिँ व्यवस्थापन र जलाधारलाई पनि एउटा एकीकृत रूपले चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा हिसाबले हामी यहाँ भएका 17वटा सामुदायिक वनहरूको चाहिँ एउटा 3 दिने एउटा चाहिँ गोष्ठी, कार्यशाला गोष्ठी गरेर एउटा चाहिँ समन्वय समिति गठन गरिसकेपछि र त्यसलाई चाहिँ अब हाम्रो हरियो वन कार्यक्रम मार्फत एउटा आर्थिक सहयोग लिएर चाहिँ हामीले यो जलाधारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर जुन हाम्रो यो तल्लो तटीय र उपल्लो तटीय भनेर चाहिँ दुई क्षेत्रमा चाहिँ हाम्रो चाहिँ विभाजन गरी त्यसलाई चाहिँ उपल्लो तटमा अलिकति जति पनि जलाधारको चाहिँ यो अवस्थाहरू बिग्रिएको अवस्था भनेको तल्लो तटमा देखिने, माथिल्लो तटका कारणले गर्दाखेरि तल्लो तटमा चाहिँ विभिन्न विपदहरू आइपर्ने भएको कारणले हामीले चाहिँ यसरी माथिल्लो तटमा चाहिँ क्षेत्रमा अलिकति यो चाहिँ जलाधारहरू, खोला नालाका चाहिँ लाई चाहिँ अलि व्यवस्थित रूपले गर्नुपर्छ भनेर यो जुन एउटा खगडी खोला उपजलाधार नाम दिएर त्यसलाई चाहिँ तपाईँको विभिन्न त्यो भित्र रहेका सूक्ष्म जलाधारहरू हामीले चाहिँ प्राथमिकरणमा राखेर यी त सैद्धान्तिक पक्ष भयो। कार्यक्रमका हिसाबले ठोस के गरियो? यसलाई सर्वप्रथम हामीले चाहिँ जुन खोला नालाहरू हामीले प्राथमिकतामा राखिएको जुन एउटा जोखिमको हिसाबले चाहिँ राखिएको खोला नालाहरूमा हामीले चाहिँ तटबन्धन गर्ने, जहाँ चाहिँ नदी किनारा कटान भएको छ त्यसलाई तटबन्धन, अनि त्यसपछि गएर त्यहाँका जुन एउटा सामुदायिक वनलाई चाहिँ एउटा चाहिँ उहाँकै नेतृत्वमा आफ्नो सामुदायिक वनभित्रका चाहिँ खोला नालालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ राखेर चाहिँ कार्यक्रमहरू दिएको छ। अनि त्यसपछि वृक्षारोपण कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ र यो जुन पानीको मुहानहरू कसरी चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले पानीको मुहानहरू संरक्षण गर्ने कामहरू पनि गरेका छौँ। अनि त्यसपछि लगतै हाम्रो चाहिँ समुदायलाई कसरी चाहिँ जङ्गलप्रति हाम्रो चाहिँ वातावरणलाई कसरी जोगाउन सकिन्छ भन्ने एउटा चाहिँ सचेतनाको एउटा चेतनामूलक कार्यक्रमहरू पनि त्यहाँ सञ्चालन गरिएको छ। म कृष्ण सरसँग जान चाहन्छु। वनका मुद्दा अथवा जलाधार संरक्षणका सन्दर्भमा यो आफैमा चितवनमा चाहिँ प्राथमिकतामा पर्यो वा परेन? चितवनमा जलाधार क्षेत्र नपर्ने भन्ने कुरै आएन हैन। अब यसको शिर माथिदेखिबाटै अब दाखानीदेखि तलसम्मको क्षेत्रहरूलाई नै हामीले कभर गरेर यहाँ कार्यक्रमहरू राखिएको हुन्छ। खास गरी वनले चाहिँ नदी तटीय क्षेत्रका सामुदायिक वनहरूलाई खाली जग्गाहरूमा वृक्षारोपण गर्ने, उत्प्रेरित गर्ने र प्रत्यक्ष रूपमा कार्यान्वयन पनि गराउँदै गइएको छ। उदाहरणको रूपमा अब
यही सामुदायिक वन पञ्चकन्या भयो, चतुर्मुखी भयो, भीमबली, थाङखोला हुँदै दाखानीका कालीखोला, देउराली, तिनकाने लगायतका सामुदायिक वनहरूमा जहाँ नदी तटीय क्षेत्र छ खाली जग्गाहरूमा वृक्षारोपण गर्ने र त्यहाँबाट जुन अब नदीजन्य पदार्थहरू निस्कने कुराहरू हुन्छ स्थानीय तहहरूले निकाल्ने, मुख्य गरी इच्छाकामना गाउँपालिका जसले साबिक दाखानी अहिले इच्छाकामना गाउँपालिका भनिन्छ, अनि कालिका नगरपालिका र भरतपुर महानगरपालिका, उसले जुन खोलामा प्रत्यक्ष रूपमा निकाल्ने ढुङ्गा गिटी बालुवाको परिमाण छ, आइको परिमाण छ, त्यसलाई के कति परिमाणमा निकाल्ने भनेर त्यो जिल्ला समन्वय समितिको प्रमुखजी पनि यही हुनुहुन्छ। उहाँहरूको अध्यक्षतामा हामी मिटिङ बसेर छलफल गरेर परिमाण तोकेर त्यो चाहिँ स्थानीय तहले टेन्डर गर्छ। त्यसमा डिभिजन वन कार्यालयको अलिकति असन्तुष्टि के छ भने त्यो स्थानीय तहले निकाल्दाखेरि जुन शीर्षकहरू जुन बुँदागत हामीले आइ पास गर्ने बेलामा जुन समितिले सिफारिस गरेको हुन्छ त्यसमा कार्यान्वयन अलिकति कमी कमजोरी देखिएको छ। कति कुराहरू त भने पहिला जिल्ला समन्वय समितिले टेन्डर गर्दाखेरि त्यसको पदार्थ पनि डिभिजन वन कार्यालयलाई दिन्थ्यो र हामीलाई अनुगमन गर्न सजिलो हुन्थ्यो। हामीले फिल्ड लेभलको हाम्रो युनिटहरूलाई हामीले जानकारी दिन्थ्यौँ। अहिले चाहिँ यो स्थानीय उसबाट चाहिँ हामीलाई त्यसको पदार्थ पनि हामीले फोटोकपी गरेर माग्नुपर्ने परिस्थिति भयो र अलिकति उहाँहरू पनि अब सुरु भएर अन्यलमा पर्नु भएको होला हैन। अब त्यसलाई कोअर्डिनेसन गरेर जान पाएको भए राम्रो हुन्थ्यो। कोअर्डिनेसन गर्नलाई कसरी? अब यस्तो भयो, अब उहाँहरूले चाहिँ त्यो परिमाणमा टेन्डर निकाल्नुहुन्छ, अनि त्यहाँ चाहिँ यो टेन्डर पार्ने भनेको अलिकति पहुँचवाला अलि पाखुरा बलिया भएकोले लिने रहेछ ढुङ्गा गिटीको ठेक्का। अब त्यसमा चाहिँ हाम्रो सामान्य व्यक्ति, सामान्य 2-4 जना कर्मचारी गएर त्यो नियन्त्रण गर्न अलिकति असम्भवै रहेछ। त्यसमा के त्यो पछाडिको अदृश्य आर्थिक र राजनीतिकले पनि समस्या सिर्जना गर्यो भन्ने हो। बाध्यतात्मक स्थिति होला उहाँहरूलाई पनि हैन, उहाँहरूलाई म प्रत्यक्ष दोष दिन चाहन्न। यद्यपि यो दोषारोपणको त कुरै होइन, दोषारोपण कुरा होइन, तर के छ भने जुन सिद्धान्तगत यो खोलाको क्षमता यति घनमिटर छ है भनेर टेक्निकल टिमले सिफारिस गरेर दिइसकेपछि त्यो भन्दा बाहिर जानु चाहिँ अलिकति अनुपयुक्त हो जस्तो चाहिँ हाम्रो ठहराइ छ। समन्वय समिति प्रमुखज्यू कहाँ जान चाहिँ चितवनमा तपाईँको कार्यकक्षमा पानीको समस्या भयो भनेर कुनै जमात, कुनै समुदाय, कुनै नागरिक त्यस्तो आउनुहुन्छ? अहिलेसम्म त्यस्तो छैन। भोग्नु परेको छैन, त्यो प्रश्न झेल्नु परेको छैन। जलाधार संरक्षणको सन्दर्भमा देखिने कुराहरू, रोपिने बिरुवाहरू फरक रहन सक्लान्, तर यो नदीजन्य पदार्थ उत्खननका सन्दर्भमा पनि अलिकति समन्वयका सन्दर्भमा के हुन सक्ला? अब यो यसमा चाहिँ हजुरको धारणा? हाम्रो यहाँ यो बोर्डहरूले पनि बोलिरहेका छ, हामी उपजलाधार चुरे संरक्षणको सवालमा, जलवायु परिवर्तन, भू संरक्षण, खुला चरीचरणको सवालमा धेरै महत्त्वपूर्ण विषयहरू त यो फ्ल्याक्स बोर्डले पनि बोलिरहेछ र चितवनको सन्दर्भमा जलधारा संरक्षण गर्ने सवालमा हामी असाध्यै गम्भीर छौँ। कुन अर्थमा गम्भीर? कुन अर्थमा गम्भीर भने चितवन जिल्ला यहाँ नेपालको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि छ। राष्ट्रिय निकुञ्ज बन्नको लागि त्यहाँ हुने वन्यजन्तु, वन सबैको संरक्षण गर्नुपर्छ। त्यसको मुख्य आधार भनेको पानी नै रहेछ। पानी बिना न वन जङ्गल रहन्छ न वन्यजन्तु रहन्छ। भनेपछि हामी जलाधार संरक्षण गरेनौँ भनेदेखि त हिजोको खगेरी आजको खगेरीमा हिजो यो यहाँ कति क्युसेक पानी बग्थ्यो, अहिले कति क्युसेक पानी बग्छ भने हिजोको भन्दा अहिलेको पानीको बहाव चाहिँ कम छ। अब यसको कारण भनेको अब माथिल्लो क्षेत्रमा अहिलेको भूक्षय, वन जङ्गल विनाश, नदी कटान लगायत धेरै समस्याले चाहिँ अहिले यो पानीको मुहान स्रोतहरू सुक्दो क्रम बढ्दो छ। तपाईँको चिन्ता, तपाईँको गम्भीरता कार्यक्रममा कसरी सम्बोधन? एकदमै अब सुन्नुहोस्, म भन्दैछु। अब हामीले अहिले विशेष गरेर चाहिँ जलधार संरक्षणको लागि चाहिँ हामी भूक्षय हुन नदिनुको निम्ति त्यहाँ चाहिँ अब तटबन्धहरू, जलाधार संरक्षणका हरेक गतिविधिहरू कार्यक्रमको रूपमा अगाडि बढेको छ र हामीले अघि नै हाम्रो जिल्ला वन अधिकारीजीले भनिसक्नु भएको छ। हामीले अब यो नदीजन्य पदार्थको उत्खननको सवालमा पनि हामी यो वर्ष चाहिँ अब हामीले त्यो आइई स्वीकृत गर्ने सन्दर्भमा जुन कन्सल्ट्यान्टहरूले आइई पेस गरेका छ त्यसलाई हामीले परिमार्जित गरेर मात्रै पास गरेका छौँ। ल जलवायु संरक्षणको हिसाबले हामी गम्भीर चितवनका सम्पूर्ण नागरिक, चितवनवासीहरू के अरे गम्भीर हुनुहुन्छ र यो संरक्षण गर्ने पनि पालिका, स्थानीय तह त छँदैछ, स्थानीय सरकार छँदैछ, तर आम नागरिकको चासोको विषय पनि छ
त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ यो वर्ष विशेष खगेरीलाई चाहिँ हामी चाहिँ अब छिट्टै नै हामी अब जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा जिल्लामा प्रमुख जिल्ला अधिकारी, जिल्ला वनको प्रमुख, डिभिजन वनको प्रमुख अनि जिल्लाका तीनटै सुरक्षा निकायका प्रमुखहरू, एसपी साहबहरू लगायत हाम्रो एउटा अनुगमन समिति पनि छ। त्यसले हामीले नियमित अनुगमन पनि गरेका छौँ र यो वर्ष हामी छिट्टै अब सायद 1-1.5 हप्ताभित्रै हामीले सबै खोलाहरूको अनुगमन गरेर यसपालिको बाढीले त्यो खोलामा यो नदीजन्य पदार्थ कति डम्प गर्यो, स्टक कति छ, त्यो स्टक हेरेर मात्रै हामीले अनुमति दिने भनेर हामी त्योतर्फ हामी जाँदैछौँ। हामी यसपालि जताभावी खोलाको दोहन गर्न दिने पक्षमा छैनौँ हामी। मलाई बुदामा भनिदिनुहोस् न, अबको यो चालु आर्थिक वर्षमा अनुगमन गर्नुहुन्छ उत्खननको? चालु होइन, हामी गत वर्ष पनि गरेका छौँ। यो वर्ष पनि हाम्रो नियमित, गत वर्ष हामीले 13 पटक हामी चाहिँ अनुगमन खुद म गएको छु, खुदै सिउडी साहब जानुभएको छ, हामी बाहेक हाम्रो टोलीहरू पनि जानुभएको छ। हाम्रो डिसिओको संयोजकत्वमा तपाईँको हाम्रो जिल्ला प्रशासनबाट अधिकृत, त्यहाँबाट हाम्रो डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू लगायत हाम्रो चाहिँ जिल्ला वनबाट उहाँहरू नै हाम्रो नियमित अनुगमन त छ र हाम्रै लेभलको जिल्लाको उपल्लो लेभलको पनि हामीले गत वर्ष 13 पटक हामी चाहिँ खोलाहरूको अनुगमन गरेका छौँ र गत वर्ष हामी गम्भीर भयौँ, असाध्यै नदी दोहन भयो। अब चाहिँ यो खोला यसरी जाने हो भने पानीको मुहान एउटा पनि रहँदैनन्, भुछाइ त्यत्तिकै हुन्छ। वन यतातिर बिरुवाहरू कटान भएका छन् ठेकदारहरूले, पालिकाले अब अनुगमन नगरे होइन, तर अब अघि नै यहाँ कुरा आयो, ठेकदारहरू हामी सधैँ त 24 घण्टा हाम्रो ड्युटी त नपालिकाले गर्न सक्दैन, हामीले गर्न सक्छौँ, तर अब कुनै समय उनीहरूको आफ्नो अनुकूल समयमा त्यही त होइन। अब नागरिकको पनि गुन्जाइस त्यही हो कि पटक पटक अनुगमन हुन्छन् अनि फेरि त्यहाँ परिवर्तन देखिएन अथवा त्यसको चाहिँ उत्खननमा अलिकति न्यूनीकरण, हामीले पूर्ण रूपमा रोकथाम भनेको छैनौँ, त्यो देखिएन भने त अनुगमन पनि त औपचारिकता होला। अब के रहन्छ? होइन नि, त्यस्तो होइन। तपाईँलाई म एउटा जानकारी गराउँ, अब लामो समय बिचमा त हाम्रो जनप्रतिनिधिहरू विहीन थियो, के भयो, हामी त्यसलाई त्यो तफसिलको विषय भयो। जब हामी आएका छौँ, हामीले रोकेका छौँ। तपाईँको गएकै वर्षमा हामीले जहाँ जहाँ ठुल्ठुलो खाल्टो बनाएको छ, तर चितवनमा दुर्घटना पनि भएको छ, लगभग 2-3 जना चाहिँ त्यो खाल्टोमा डुबेर मान्छे मरेको छ, जेसीबीले खनेको खाल्टोमा। हामीले खाल्टो पुनः लगाएको छौँ र जुन ठाउँमा चाहिँ त्यस्तो किसिमको चोरी तस्करी र जुन दोहन भएको छ, दण्ड जरिमाना गरेका छौँ, मान्छे ल्याएर थुनेका पनि छौँ। गत वर्षमा त 2-3 मात्र ल्याएर थुनेका छौँ अनि अवैध क्रसहरू नियन्त्रण गरेका छौँ। अवैध किसिमका गतिविधिहरू हामीले चाहिँ रोकेका छौँ। भनेको अब न्यूनीकरण अपेक्षा गर्न सकिन्छ। एकदमै तपाईँ अब परिणाममा देखिन्छ केही समयपछि। मुलुक संहितामा अभ्यस्तरत रह्यो, तपाईँको सामुदायिक वन उपभोक्ता महासङ्घ पनि त्यही अनुरूप गर्यो। क्षेत्राधिकार अनि त्यसपछि जलाधार संरक्षणमा केही गर्न सक्ने अधिकार राख्छ वा खालि यो औपचारिकता मात्रै हुन्छ? जलाधार सम्बन्धी अधिकार राख्छ। हाम्रो सामुदायिक वन महासङ्घले यो हरियो वन यी सहकार्यमा अब जलाधार रिचार्ज पोखरीहरू, चेक ड्याम र भूक्षयको ठाउँमा चाहिँ वृक्षारोपण र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ पहिरोहरू भनेर ती कामहरूमा सामुदायिक वन महासङ्घको ध्यान गइरहेछ र त्यसमा जिम्मा पनि लिएर काम गरिरहेछ। 1-2 पोखरी बनाइयो अनि त्यहीँ रमाइयो होइन? चेक ड्यामहरू बनाइयो। अहिलेसम्म हाम्रा चेक ड्याममा ती गिट्टी बलौटाहरू है सङ्कलन भएछ, जबकि हामीसँग 6 फिट जति माथि उठाएर अस्ति हामी एउटा हेर्न पनि गयौँ माथि हाम्रो मूलस्याङ्दीमा। त्यहाँ चाहिँ अहिले त्यो चेक ड्यामबाट ती तल बगेर जान्थे, जतासुकै पहिरो र बाढीको नियन्त्रण पनि भयो। किन भन्दा त्यहाँ त माल भरिँदै गएपछि त पानी त आफ्नो सुरुमा जान पायो, जताभाइ छरिन पाएन, त्यो ड्यामले कन्ट्रोल गर्यो। अहिले तपाईँको पदीय जिम्मेवारी बिर्सनुहोस्, एउटा नागरिकको हैसियतले जलाधार संरक्षणमा पर्याप्त काम भएका छन् चितवनमा? संरक्षण पर्याप्त काम त भएको छैन, अझै काम गर्नै बाँकी छ। जब मानिसहरूमा यो जलाधार सम्बन्धी चेतनाको रहर दिनुपर्छ। किन भन्दा मानिसहरूलाई यो पानी हो, पानीले के गर्छ। अब हामीले यही पञ्चकन्या सामुदायिक वनमा म उपाध्यक्ष पनि छु र यो पहिलेदेखि छु। यहाँ हामीले रिचार्ज पोखरी यो खडी खोला यो सामुदायिक पञ्चकन्याबाट मात्रै बग्छ अहिले, किनभने माथि सुकिसक्यो। जबकि हाम्रा यहाँ 4वटा पोखरी छन्, यी खेर जाने पानी थिए। यसलाई यो पोखरीको रूपमा यसलाई प्रमाणित गरेर राखेपछि अहिले त्यहाँबाट डिस्चार्ज भयो र हामीसँग मैनी खोला भन्छौँ यो पोखरी, त्यसपछि पञ्चनदी र बटर, यी 3टाको पानी नै यहाँबाट बग्ने हो।
अहिले नारायणी राप्तीसम्म पुग्ने माथिबाट पानी अहिले छैन, सुक्दै गइसक्यो। नगर प्रमुखज्यू, हजुर सचिवालयमा भिड हुन्छ। प्रमुखज्यू, हामीलाई त हाम्रै वडामा सडक चाहियो भनेर यहाँहरूलाई कहाँ सडक गर्ने, विकास विस्तार गर्ने त्यसमै व्यस्त हुनुहुन्छ कि कहिलेकाहीँ वातावरण जलाधारका कुरा पनि गर्न भ्याइन्छ तपाईँको कार्यकक्षमा? हामी निश्चित रूपमा चाहिँ बाटोकोलाई मात्र हेरिरहेका छैनौँ, हामी धेरै क्षेत्रलाई हेर्छौँ नै। र जहाँसम्म चाहिँ तपाईँले, किनभने हामी त राष्ट्रिय निकुञ्जको चाहिँ भएको नगरपालिका र हामीसँग थुप्रै सामुदायिक वनहरू छन्, जसका निम्ति जलाधारको सवालमा चाहिँ नगरपालिका एकदम सिन्सियरली लागिरहेको पनि छ र त्यो मानेमा हामी सिरियसली गरेको पनि छौँ। मतलब शाब्दिक विशेषण प्रयोग गर्नु परेन, काम के गरियो अथवा कति बजेट विनियोजन गरियो, वातावरणका मुद्दा कसरी प्राथमिकतामा परे त्यो जानकारी बाबा सबभन्दा अहिले मलाई लाग्छ हामीले अस्ति यो कुराकानी गर्दा हामीले 80 लाख रुपियाँ छुट्याएका छौँ। सम्भवतः स्थानीय तहमा सबभन्दा बढी पैसा राख्ने मान्छे हामी नै हो। दावा चाहिँ मेरो हो, विपद व्यवस्थापन छ मलाई। किनभने हामीले यो चाहिँ कन्जर्भेसनको पार्टमा, संरक्षणको सवालमा धेरै काम गर्न सकेनौँ भने हामीलाई थाहा छ हामी पछि उजाडिन सक्छौँ। र हामीले जसरी अहिले चाहिँ रत्नगर सौराको बारेमा कुराकानी गरिरहेको छौँ भने हामीले अहिले पछिका चाहिँ सन्ततिलाई केही दिन सकेनौँ भने ती सबै उजाडेर जानेछ र पछि त्यसको दोष हामीले भोग्नुपर्छ भन्ने हामीलाई थाहा छ। हामी त्यो सिन पनि हेरिरहेछौँ भावी पुस्ताको निम्ति। र हिजो के गऱ्यौँ भन्दा पनि अब हामी के गर्दैछौँ भन्ने कुरामा हामी सिन्सियर छौँ। त्यसैले अघि भन्नुभयो जस्तै हामी त कस्तो मानेमा भाग्यमानी छौँ भनेदेखि नगरवासीहरू, अब यो बारेमा अहिले चाहिँ यहाँ आम श्रोता पनि हुनुहुन्छ, दर्शक महानुभाव पनि हुनुहुन्छ। अघि भने जस्तै यहाँ चाहिँ मडी खोला, त्यसपछि लौरीगोल, पञ्चनदी र बटुल खोला, जसले यही नगरपालिकाको मुहानबाट बगेर जान्छ। अघि खगेडीको कुरा गर्नुभएको छ, कैर खोलाको कुरा गर्नुभएको छ। मलाई लाग्छ धेरै खोलाहरू सुकिसकेको अवस्था छ माथिल्लो तहमा। तर यो अहिले चाहिँ संरक्षणको सवालमा अब एउटा कुरा तपाईँलाई हिस्ट्री पनि थोरै भनौँ, म 54 सालमा निर्वाचन भइरहँदा यहाँ सामुदायिक बनाउने, वडा अध्यक्षलाई चाहिँ अध्यक्ष बनाएर सामुदायिक बनाउने पहिलो मान्छे मै नै हो। हामीसँग चाहिँ बागमारा, त्यसपछि मिलिजुली, त्यसपछि आएर यो चाहिँ टिकौली र पञ्चकेन्द्र सामुदायिक वन, हामीले त्यति बेला चाहिँ वडा अध्यक्ष खटाएर यो जङ्गल जोगाउनुपर्छ, सामुदायिक बनाउनुपर्छ भन्ने सवालमा लागिरहँदा त्यो बेलामा वनप्रतिको अतिक्रमण त भयङ्करै थियो होइन। त्यसलाई जोगाउँदै गर्दा अहिले चाहिँ फेरि 20 वर्षपछि हामी आइपुग्यौँ। यद्यपि त्यो बेलामा साथीहरूले त्यसलाई संरक्षण गर्ने सवाल गरिराख्नु भएको छ। र अहिले कुरा के हो भनेदेखि चाहिँ संरक्षण सवालमा चाहिँ अर्को कुरा तपाईँलाई म जानकारी गराउँ, हामीसँग स्विस सरकारले लामो समयदेखि सहयोग गरेको छ। र उसले चाहिँ नदी तटबन्धको कुरा मात्रै होइन, त्यो जो विपन्न वर्गका मानिसहरू जो खोला नालाको छेउमा बस्छन्, जङ्गलको छेउमा बस्छन्, उहाँहरूको चाहिँ सुरक्षाको निम्ति काम गरिरहेको छ भने माथिल्लो तहमा सिद्धि र कोराकमा जहाँ छन् हामी चाहिँ काउले शक्तिखोरको समस्यामा चाहिँ उसले संरक्षणको काम पनि गरिरहेको छ। र अहिले पनि हामीसँग अब लास्ट हो यो वर्ष स्विस सरकारले हामीलाई अन्तिम सहयोग गर्दैछ र त्यसमा जलाधारको चाहिँ संरक्षण सवालमा चाहिँ के छ मेर्सा भनेर सोधिरहनु भएको छ। र हामीले त्यो मानेमा चाहिँ माथिको कन्जर्भेसनको कुरा पनि भयो र हामीले अहिले के छ भने यो लौरी गरेर चाहिँ यो पञ्चनदीलाई जोगाउनुपर्छ भन्ने सवाल हामी लागिरहेका छौँ। त्यसमा चाहिँ अब के हो भनेदेखि नि अब चाहिँ मेरो त सिधा कुराहरू के थियो भनेदेखि चाहिँ जसले चाहिँ जलाधारमाथि चाहिँ इन्क्रोचमेन्ट गरेको छ, त्यसलाई चाहिँ दोहन गरेको छ, अतिक्रमण गरेको छ, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अन्त सारिनुपर्छ भन्ने मान्यता हो। अब जस्ट वी आर रनिङ, हामी भर्खर मात्रै दौड्दैछौँ, हामी अब 2-2.5 वर्ष भयौँ। र त्यो मानेमा चाहिँ नदीका छेउछाउ खोलाको जङ्गलको छेउछाउमा बस्ने हाम्रा अति विभिन्न वर्गका मानिसहरू हुन्छ, उहाँहरूलाई पनि चाहिँ नयाँ ढङ्गले बसोबास गराउनुपर्छ भन्ने मान्यतामा हामी जग्गा पनि खोज्दैछौँ। हामीमा अहिले चाहिँ लगभग 40 बिघा जग्गा सार्वजनिक जग्गा बनाएको छ र त्यसलाई ग्रिने गरेका छौँ। र नगरपालिकाको अहिले स्मार्ट सिटीको कुरा गरिरहेको छौँ हामीले ग्रिन सिटी गरेका छौँ। हामीले के पनि भनेका छौँ भने उसमा सौराकोलाई हामीलाई कङ्क्रिट जङ्गल चाहिएन, हामीलाई नेचरल जङ्गल चाहिन्छ। म तपाईँलाई ठुलो बिल्डिङ देखाएर जङ्गल छेक्ने पछिमा छैन भनेर अहिले भयङ्कर बहस चलिरहेको छ। त्यही त अब जस्तो हेर्नु नागरिकको गुन्जाइस के 2.5 वर्ष भइसक्यो सरकार आएको, जलाधारमा गरेन भन्नुहुन्छ तपाईँहरू, भर्खर हामी 2.5 वर्ष भयो सिक्दैछौँ भन्नुहुन्छ। यो त ठिकै छ, समयको सीमाभन्दा पनि अब जलाधार संरक्षणमा नागरिकलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, तपाईँको आफ्नो नगर अन्तर्गत नागरिकलाई? यो मानेमा चाहिँ अहिले यसपालि हामीले चाहिँ नर्सरीको निम्ति नै बजेट छुट्याएका छौँ। अहिले वनसँग हाम्रो टाइअप होला, हामीले चाहिँ 6 लाख जति सकेर हामीले नर्सरी रेजिङ गर्ने र वृक्षारोपण गर्ने सवालमा हामी लागिरहेका छौँ। र वनसँग हाम्रो तादात्म्यता चाहिँ लागिरहेको अवस्था पनि छ। त्यसरी मैले भने अब चाहिँ यसको रिचार्ज गर्ने सवालमा चाहिँ माथि सुक्यो भनेदेखि मैले अघि भनिसकेँ त्यो मानेमा चाहिँ अब हामीसँग रहेका सामुदायिक वन, हामी जनप्रतिनिधि साथीहरू, हामी स्टेकहोल्डर चाहिँ मात्र बाटोघाटोको कुरा गर्दैनौँ, हामी अरू सवालमा कुरा गरिरहेका छौँ। त्यो मानेमा चाहिँ कन्जर्भेसनको पार्टमा चाहिँ यो खोलामा अस्ति भर्खर मात्रै हामीले मुख्यमन्त्रीले ल्याएर बजिर गराएका छौँ। र यसलाई संरक्षण पनि गर्ने र यसको चाहिँ स्रोत र साधन परिचालन गर्ने र यसको चाहिँ आम्दानी पनि लिने के हुनसक्छ भन्ने सवाल हामीले सोचिरहेका छौँ। यसको मतलब यो हो कि हामीले यहाँ चाहिँ पिकनिक स्पोट आएर यसलाई चाहिँ इन्क्लुड गरिरहेको छैनौँ। अहिले पोखरी पनि बनिराख्नु भएको छ, साथीहरूले लागिराख्नु भएको छ, त्यसमा पनि भएको छ।
भने हामीले हाम्रो क्षेत्रमा गरिन सकिने जति पनि कन्जर्भेसनको पार्टमा छ हामी त्यो मानेमा चाहिँ लाग्नुपर्छ र गरिनुपर्छ। अब यी सबै कुराहरू जोगिनुपर्छ र अझै यहाँ घना जङ्गल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। अब हुने यति हो वा यो वर्ष अझै केही थपिन्छन् केही हुन्छ? होइन थपिन्छ, यो त ग्रेजुअली जाने कुरा हो नि यार। यो त हामी अहिले चाहिँ सिक्दैछौँ। पहिला त सुरु तपाईँलाई म नढाँटिकन भन्नुपर्दा जब निर्वाचन भयो मान्छेले चाहिँ के सोध्दो ठिक छ, अब कार्यक्रममा- बाटोघाटोको कुरा सोध्दो रहेछ होइन। हजुर, हजुर। अब बाटोघाटो लगभग हुन आँट्यो क्या। शिक्षाको बारेमा स्वास्थ्यको बारेमा कुरा त अब हामी चाहिँ कन्जर्भेसनको पार्टमा तपाईँलाई अझ म कुरा थपौँ कि अब अहिले त माथि जलाधार चाहिँ उसको कुरा गरिराख्नु भएको छ। हामीले निकुञ्जसँग मिलेर चाहिँ ठुलो ताल बनाउने सवालमा चाहिँ हामीले काम गरिरहेका छौँ, साबिक पदमपुर सवालमा होइन। त्यो चाहिँ हामीले यही मात्र तपाईँले चाहिँ यो अहिले आइराख्दाखेरि तपाईँ यो सायद नहरको बाटो आउनुभयो होला। यहाँ केही मान्छेले चाहिँ प्लटिङ गरेर चाहिँ वेटल्यान्डहरू चाहिँ नाचेको देखेपछि म आफै आएर जेसिबी चाहिँ को साँचो खोज्ने मान्छे मै हो कि यो वेटल्यान्डमा चाहिँ तपाईँले घरडीमा रूपमा गर्न सक्नुहुन्न, यो चाहिँ जति पनि वेटल्यान्डहरू छन् त्यो जोगाउनुपर्छ, सिमसार क्षेत्रलाई जोगाउनुपर्छ भन्ने मान्यता राख्छौँ। तर के देखिन्छ भने नि नागरिकहरू चाहिँ आफू चाहिँ हिँडिराख्नु भएको छ, त्यो उस्तो पनि त्यही घरडी किन्न पनि तयार हुनुहुन्छ क्या। तैँले यो नगर सधैँभरि हाम्रो नजर नपुग्न सक्छ। यसमा सबै स्टोर सामुदायिक वन हामी सबैको चाहिँ यो चाहिँ रिचार्ज गर्ने ठाउँ हो, यो वेटल्यान्ड हो, यसलाई चाहिँ पुरिनु हुँदैन, यसलाई प्लटिङ गर्नु हुँदैन भनेर हामीले भनिरहँदा हामीले धेरै ठाउँमा गऱ्यौँ। अब अहिले त नदी दुवनको कुरा गरिरहँदा म आफैले एक दिन 24वटा ट्र्याक्टर समातेँ मैले। अब त्यसको लागि कारबाही गर्न तपाईँको सरकार तयार छ? अँ। हस्, जिम्मेवारी स्रोत सबै हिसाबले महानगरको प्रतिनिधित्व गरिरहँदाखेरि वातावरणका मुद्दाहरू प्राथमिकतामा पर्छ वा महानगरमा पनि यस्ता विषयमा छलफल हुन्छ? हाम्रो महानगरपालिकामा चाहिँ विगत केही जस्तै यो उहाँहरूको हाम्रो अहिलेको सरकार स्थानीय सरकारको प्रतिनिधिमा चाहिँ वातावरण सेक्टरमा चाहिँ लगानी धेरै नै भएको छ र यो वर्षको आर्थिक वर्षकोमा पनि हामीले चाहिँ वातावरण तथा विपद व्यवस्थापन शाखालाई भनेर करिब 8 करोड जति विनियोजन गरिएको छ। र सबैभन्दा म यहाँ हजुरको त्यो प्रश्नलाई चाहिँ मैले जवाब दिनुपर्दा जिम्मेवारी र हाम्रो कार्यान्वयन पक्षको सन्दर्भमा हेर्दा सबैभन्दा व्यस्त शाखाको रूपमा चाहिँ हामी यो वातावरण तथा विपद व्यवस्थापन शाखाकै हामी कर्मचारीहरू नै व्यस्त भएको मैले पाएको छु र म आफू पनि खुद यो व्यस्तता चाहिँ महसुस गरिरहेको छु। र अब कार्यक्रम हजुरले क्वेसन गरिरहँदाखेरि यो संरक्षणका कार्यक्रम वातावरण संरक्षण सम्बन्धी चाहिँ धेरै किसिमका कार्यक्रमहरू महानगरपालिकाबाट हुँदै आइरहेको छ र हामी यो यहाँ हाम्रो रत्नगरको प्रमुखज्यूले भन्नुभयो जस्तै हामी सिक्ने क्रममै छौँ। तैपनि यहाँ हाम्रो सिक्ने क्रम भन्दा नि हामीले अहिले चाहिँ डाइरेक्ट कार्यान्वयनको पक्षमा भन्दा पनि हामी अहिले चाहिँ डिपिआर यो जलाधार क्षेत्रहरूको विशेष गरी सिमसार क्षेत्र र ताल नदी क्षेत्रहरूको चाहिँ संरक्षणको लागि हामीले वर्षेनी संरक्षणको लागि चाहिँ हामीले बजेट विनियोजन गर्दै आइरहेका छौँ र त्यसमा चाहिँ जुन इनिसियल फेजको कार्यक्रम हुन्छ अध्ययनको कार्यक्रम, त्यो अध्ययनको कार्यक्रम चाहिँ हुँदैछ। त्यो अध्ययनकै कार्यक्रम विभिन्न तालहरूको संरक्षणमा के आवश्यकता हुनसक्छ त्यसलाई चाहिँ त्यसको चाहिँ विकास, त्यसको वरिपरिको क्षेत्रको विकासको लागि चाहिँ कस्तो खालको चाहिँ प्रोग्रामले चाहिँ हुनसक्छ भनेर त्यसको डिपिआर चाहिँ लास्ट इयर पनि भयो र यो साल पनि हामीले ताल संरक्षण तथा सिमसार संरक्षण नै शीर्षकमा कार्यक्रमको लागि भनेर 14 लाख विनियोजन गरेका छौँ। अब कार्यक्रम चाहिँ कहिले हुन्छ? काम कति वर्षसम्म सम्पन्न हुन्छ वा के हुन्छ यसको लागि चाहिँ अब डिपिआर भएका जुन तालहरूको पनि यो वर्षै अध्ययन गर्ने भनेर हामीले चाहिँ अब भर्खरै हजुरलाई भन्नुपर्दाखेरि म त्यहाँ चाहिँ अधिकृत हैसियतले राइनो ताल संरक्षणको लागि म हिजो अस्ति भर्खर त्यही कार्यान्वयन अब पहिला त राइनो ताल नै हाम्रो प्रायोरिटीको रूपमा भएको कारणले अहिलेलाई चाहिँ राइनो ताललाई संरक्षण गर्नको लागि हाम्रो यो विदेशबाट कोरियन भोलिन्टियर पनि आउनु भएको छ। वातावरण संरक्षणको लागि हामीलाई सहयोग गर्नको लागि टेक्निकल एसिस्टेन्ट गर्नुहुन्छ उहाँले भनेर हामीले उहाँको सहायताले चाहिँ अब विभिन्न ठाउँको यो भरतपुर महानगरपालिकाभित्र रहेका विभिन्न जलाधार अथवा ताल विशेष गरी सिमसार क्षेत्रहरूलाई चाहिँ कसरी चाहिँ के आवश्यकता छ पहिला आवश्यकता पहिचान गरी त्यसपछि हामीले चाहिँ प्लान्टेसनकै कुरा आउँछ। मेन त प्लान्टेसन पनि गरिरहेका छौँ र आवश्यक कार्यक्रम चाहिँ हामी सुचारू रूपमा गरिरहेका छौँ। भनेको ठोस कार्यक्रमले नै अब यसलाई सम्बोधन हुन्छ त्यसो हो? हुन्छ सर। बलराम सरसँग जान चाहिँ तपाईँको पनि स्थानीय सरकार उस्तै होला, सिक्दै होला, जनप्रतिनिधिलाई भ्याइ नभ्याइ छ, थुप्रै शाखा थिए, एउटा शाखा लिदिउँ न त भनेर लिनुभयो वा तपाईँको चाहिँ शाखा जुन भन्नुभएको छ हामीलाई वन वातावरण र विपद व्यवस्थापन भनेर
के काममा बढी संलग्न हुनुहुन्छ? खास गरेर वन वातावरण विपद व्यवस्थापनले भू जलाधारकै संरक्षणकै बारेमा बढी गर्छ। तर यसमा के छ भनेदेखि भू संरक्षण सम्बन्धी जुन 3वटा टपिक्स भन्नुभयो नि, विपदका कुराहरू, अनि यो संरक्षणका मुहानको संरक्षणका कुराहरू अथवा वातावरणीय संरक्षणका कुराहरू, खानेपानीका कुराहरू, यसमा टोटल हामीसँग खानेपानीको लागि मात्रै बजेट हेर्दाखेरि शर्तती हेर्दाखेरि 1,68,00,000 रुपियाँ खानेपानीको लागि छ भने यसले चाहिँ माथि मुहानहरू संरक्षण गर्नेदेखि लिएर नयाँ खानेपानीको गर्नेदेखि लिएर स्यालो बोरिङबाट लिने कुराहरू छ भनेदेखि एउटा हामीलाई विपद व्यवस्थापन कोष भन्ने छ, त्यसलाई 25 लाख रुपियाँ छुट्याएको, जुन विपद परिसकेपछि ठ्याक्क त्यसलाई सहयोग गर्ने कुरामा भने विपद व्यवस्थापन कार्यक्रम भनेर हाम्रो चाहिँ 35 लाख रुपियाँ छुट्याइएको छ। त्यो चाहिँ के छ भने अब विपद पूर्व तयारी, विपदको समय, विपद पछिका गरिने क्रियाकलापहरू पनि गर्न सकिन्छ भनेर राखेको छ। त्यसले चाहिँ तटबन्धनहरू डाइभर्सन गर्ने कुराहरू र त्यसले चाहिँ यो खास गरी संरक्षणका माथिल्लो तटीय भागका सानसानो पूर्वाधारहरू विकास गरेर त्यसलाई चाहिँ हुन नदिने कुराहरू, लिङ्केजका कुराहरू, यो अप स्ट्रिम र लो स्ट्रिमको बिचको चाहिँ एउटा चाहिँ लिङ्केजका कुराहरूलाई पनि त्यसले जोड दिएको छ। अब के छ सर, जलाधार संरक्षणमा कार्यक्रमका हिसाबले चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ वा अझै पनि यो त्यति प्राथमिकता पर्ने विषय होइन, अथवा नागरिकलाई कसरी सुसूचित गर्ने होला, त्यो सन्दर्भमा के हुन्छ? सर, यो 3वटै कुरामा सरले भनेको जुन भन्नुभएको छ प्रायोरिटीमा परेको चाहिँ म भन्दिनँ, किनकि अब त्यो चाहिँ अब आवश्यकता छ, यो देखिएको छ, नगरी नहुने पनि छ। विपद भने त्यस्तो हुँदो रहेछ, ठ्याक्कै त्यो गरेको पनि हुन्छ। अनि संरक्षणको कुरा पनि अब एकदम त्यसलाई दिगोपनाको रूपमा मेन स्ट्रिङमा लगेर गर्ने संरक्षणको कुरा त होइन कि संरक्षण गर्नुपर्छ। हामीले पोखरी निर्माण गर्नुपर्छ भने सधैँ पोखरी पनि निर्माण पनि गरेका छौँ, त्यसलाई पानी पनि जम्मा गरेका छौँ, त्यसलाई रिजर्भ पनि गरेका छौँ होइन। अब यो संरक्षणको पार्ट पनि त्यस्तै छ र अब यो खासै नराम्रो भन्न नि मिल्दैन, किनकि एउटा बजेटको लगभग ठुलै बजेट त्यसमासँग लगाइएको छ, प्रायोरिटी दिएको छैन भन्ने न। हस्, धन्यवाद। म उतापट्टि जान चाहन्छु। यहाँको शुभ नाम? धर्मराज अधिकारी। यो जलाधार संरक्षण अथवा यो सामुदायिक वन उपभोक्ता तपाईँको जुन समिति छ, के रहला? जलाधार संरक्षणका विषयहरू कहिलेकाहीँ छलफल हुन्छन्, बैठकमा कुरा उठ्छन्, वा यही कहिलेकाहीँ तालिममा जाने हो, 2-4 बिरुवा रोप्ने हो नि सकिन्छ? हाम्रो पञ्चकन्या सामुदायिक वनमा यो जलाधारको सम्बन्धमा मिटिङमा पनि छलफलहरूमा चाहिँ कुरा उठेको छ, उठाउने गरिएको छ र हामीले चाहिँ त्यही संरक्षणको लागि हामीले चाहिँ पञ्चकन्या सामुदायिक वनले अहिले 3-4वटा चाहिँ पोखरीहरू हामीले निर्माण गरेका छौँ। कति वर्ष भयो निर्माण गर्नुभएको? यो निर्माण गरेको हामीले चाहिँ 8-9 वर्ष भयो। 2टा थियो, अहिले चाहिँ हामीले 4वटा बनाइसकेका छौँ। 9 वर्षमा 4वटा? 4वटा बनाइसकेका छौँ र यसको चाहिँ अहिले माथिबाट खगडीमा माथिबाट पानी बगेर आउँदैन र यही पञ्चकन्या यो चाहिँ खगडीमा चाहिँ जुन पानीको मुहान छ, यही चाहिँ मणिखोला बुलबुले तालबाट चाहिँ बगेर जान्छ र हामीले यसलाई चाहिँ संरक्षण गरेका छौँ पोखरी। राजगोविन्द सर, जस्तो एउटा गैर सरकारी संस्थाले जलाधार संरक्षणका मुद्दाहरू चितवनमा बसेर उठाइरहँदाखेरि चुनौती के छन्, काम गर्न सकियो, के लाग्छ यहाँलाई? जलाधार क्षेत्रमा काम गर्दाखेरि अब कामको सिलसिलामा जुन अहिले हामीले एउटा हरियो वन कार्यक्रम केयर नेपालको सहयोगमा, आर्थिक सहयोगमा सञ्चालन गरिरहेका छौँ र कतिपय र त्यो कार्यक्रमलाई अगाडि बढाउन लागि एउटा चाहिँ हामीले खगरी जलाधार समन्वय समिति मार्फत कार्यक्रम र यो वन उपभोक्ता समिति मार्फत चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसलाई अझ व्यापक रूपमा लान र लैजानको लागि निकट भविष्यमा जुन अघि पनि विभिन्न सरकारी निकायका प्रतिनिधि र प्रमुखहरूले भन्नुभयो र यो जलाधार संरक्षण गर्नको लागि जुन यो संरक्षण समितिलाई नै स्थानीय सरकार व्यक्तिहरू पनि उहाँ हुनुहुन्छ र विभिन्न किसिमको सामुदायिक वनको प्रतिनिधि 8वटा सूक्ष्म जलाधारको प्रतिनिधि त्यहाँ भएकोलाई त्यसलाई अलिकति रिएक्टिभ गरेर त्यसलाई सङ्गठित रूपमा एउटा लान सक्यो भने यो जलाधार सेक्टरमा अझ पनि हामीले जति हामीले सोचेको छु त्योभन्दा बढी संरक्षणमा, किन स्थानीय व्यक्ति त्यहाँ चाहिँ 8वटा सूक्ष्म जलाधारका प्रतिनिधि त्यहाँ रहेको र उहाँहरूलाई बाहिरी व्यक्तिहरू भने उहाँहरूलाई बढी त्यो सम्बन्ध जानकारी भएको हुनाले र साथसाथै अहिले जुन यो हरिवन कार्यक्रम सञ्चालनको दौडानमा जस्तै इच्छाकामना गाउँपालिकामा हामीले वार्ड नम्बर 7लाई चाहिँ कार्यक्रमको दौडानमा जुन यो इन्भाइरोमेन्ट तटबन्धन गर्दाखेरि सानो रकमबाट हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ विगत वर्षमा र यो गत वर्षमा 3,50,000 रुपियाँ एउटा हामीले तटबन्धन गर्दाखेरि इच्छाकामनाबाट चाहिँ 25 लाख बराबरको प्रोग्राम त्यहाँ आयो कि 3,50,000 को ले गरेर पछि आएर र हिजोको दिनमा कतिपय कुराहरू स्थानीय निकायहरूमा यो जलाधार सम्बन्धी कार्यक्रमहरू चाहिँ भएको देखियो
र पछि एउटा म्याचिङ फन्डको लागि हामी अलिकति अब केही रकम हामीसँग हुन्छ त्यसमा म्याचिङ फन्डको लागि जस्तै गरेर 20% देखि 30% कम्युनिटी CIK भन्छौँ हामीले ती रकमहरूको लाई त्यहाँ समायोजन र म्याचिङ गर्नुपर्ने अवस्था हुन्छ त्यहाँ त्यो गर्दाखेरि त्यो म्याचिङ फन्डहरू आउनलाई गाह्रो देखिने र यतातिर गएर स्थानीय निकायमा कुरा गर्दाखेरि तपाईँहरूको रेड बुकमा कार्यक्रम छ न अहिले यो चाहिँ पैसा दिन नमिल्ने भन्ने कुरा देखिरहेको छ तर त्यहाँ शीर्षक देखाइएको छ पैसा रेड बुकमा तर त्यो कार्यक्रम नभएपछि आर्थिक वर्षको अन्त्यमा गएर त्यो चाहिँ रकमान्तर भएर अन्य शीर्षकमा खर्च भइरहेको पनि हामीले केही कुराहरू पायौँ। उहाँहरूलाई केही भन्नु छ यहाँ अगाडि देख्नु भएको अतिथिहरूलाई? अब आउने दिनमा चाहिँ जुन शीर्षक मार्फत रकमहरू छुट्याएको छ त्यसलाई चाहिँ समन्वयात्मक भूमिका तरिकाबाट जस्तै अब हामीले एउटा हरिवनको पार्टबाट चाहिँ जुन कार्यक्रम सञ्चालन गरेको छ त्यसमा म्याचिङ फन्डको लागि टाई अप गरेर कार्यक्रम अगाडि बढाइदिनु हुन सकेमा जुन अहिले हामीले खगरी जुन यो अहिले एउटा चाहिँ जलाधारकै कुरा लिइरहेको छौँ जस्तै अहिले अघि सिल ट्यापको कुरा गरेर हामीले चाहिँ मुर्सेर त्यो एउटा यति इफेक्ट भएको छ कि त्यहाँ अब त्यसको लागि हामीले 4,54,000 रुपियाँको लागि इच्छा कामनासँग माग्दाखेरि त्यहाँ प्रशासकीय के कुराहरू मिलेन भनेर त्यो पैसा दिँदा हामीले पाइएन कि जबकि 15 लाख चान्स हुन्छ बराबरको रकम हामीले त्यहाँ चाहिँ खर्च गरिरहेका छौँ। यहाँको शुभ नाम? म विष्णुमाया पाण्डे, खगेरी खोला उपजलाधार संरक्षण समिति उपाध्यक्ष। वन जङ्गल वा समुदायको आफ्नो जुन प्राकृतिक स्रोतमाथिको अधिकार छ नि त्यो कसरी प्रयोग भएको जस्तो अनुभूति हुन्छ? जलाधार भन्ने विषय चाहिँ एकदम यो एउटा एकदमै ठुलो बृहत विषय हो अनि अब यसको विषयमा अब हामीहरू पनि एउटा समिति नै बनाएर काम गरौँ भनेर अघि बढिरहेको अवस्था पनि छ। खगेरी खोला जलोपधार संरक्षण समिति भनेर यसमा केही यो के अरे कठिनाइहरू पनि आइरहेको छ र यो जलाधार संरक्षण भन्ने कुरो एकदमै यो व्यापक ठुलो कुरा हो। यसका लागि चाहिँ नागरिक समाज, सरकारवाला व्यक्तिहरू र स्थानीय सरकार चाहिँ एकदमै यो इस्युलाई चाहिँ अपनत्व लिएर अघि बढ्नुपर्छ। अहिले चाहिँ गर्नुभएको जस्तो अनुभूति हुन्छ हुन्न समुदायलाई, नागरिकलाई अथवा तपाईँ एउटा महिलाको पनि प्रतिनिधित्व गरिरहँदाखेरि? अब के छ भने जुन यो हामी एउटा संरक्षण समिति दर्ता नै गरेर प्रक्रियागत रूपमा अघि बढेर चाहिँ काम गर्ने सवालमा चाहिँ अलिकति स्थानीय निकाय 4वटा स्थानीय निकायहरूले चाहिँ समन्वय छ, उहाँले सपोर्ट पनि गर्नुभएको छ, केही हाम्रा कठिनाइहरू पनि भइरहेको छ र जसरी जनता म एउटा समन्वय होइन समन्वय समितिको नभइकन म एउटा महिलाको प्रतिनिधित्व गर्दै गर्दा स्थानीय भएर बोल्दै गर्दा जति जनताले अपेक्षा गरेका छन् त्यति चाहिँ नपाएको अवस्था छ। अरू सामुदायिक वनबाट कोही प्रतिनिधित्व हुनुहुन्छ पछाडितिर? यहाँको शुभ नाम? मेरो नाम भरत पाण्डे, म पञ्चकन्या सामुदायिक वन उपभोक्ता समितिको कार्यसमितिको सदस्य। जस्तो जलाधार संरक्षणका मुद्दाहरू जस्तो अहिले अब यद्यपि चितवनले त्यो पानीको अभावको दुरावस्था भोग्नु परेको त छैन तर त्यसका सन्दर्भमा केही संरक्षणका लागि तपाईँको सामुदायिक वनले के काम गरिरहेको छ? पञ्चकन्या सामुदायिक वनले हाम्रो अघि नै भनिसक्नुभयो यहाँ पोखरीहरू निर्माण भएका छन्। हामीले बोट बिरुवाहरू लगाउनलाई तपाईँको चाहिँ लगाइरहेको छौँ रेगुलर प्रत्येक वर्ष हामीले 1000 भन्दा माथि लगाउँछौँ। रोपिन्छन् कि हुर्किन्छन् पनि? रोपिन्छन्। अब यसमा चाहिँ हाम्रो यहाँ फेरि अर्को पाटो पनि छ, यहाँ वन्यजन्तुहरू हाम्रो अन्त्यभन्दा यहाँ गैँडा छ, चित्रीहरू छ, यसलाई संरक्षण गर्न अलिकति जोगाउनु पनि पर्ने छ, त्यसमा छौँ। दोस्रो अब यसले वन्यजन्तुले मात्रै नखाओस् भन्नको लागि हामीले जडीबुटी पनि लगाएका छौँ किनकि त्यसमा अलि वातावरण राम्रो बनाओस्। वडाध्यक्षज्यूसँग जान चाहन्छु म। कार्यालयमा नागरिकहरू आउँदाखेरि यो वन जङ्गलका कुरा छोडिदिनुहोस् अब के छ सडकका कुरा गरौँ भन्ने जस्तो लाग्छ वा वन जङ्गलका कुरा पनि हुन्छन्? वनसँग जोडिएको कारणले वनको कुरा नि हुन्छ तर काम के भयो होला? अब वनको सन्दर्भमा काम भन्दा नि अब वनमा हामीले बिरुवा रोप्ने काम चाहिँ गरेको छैनौँ। मेरो वडा चाहिँ वातावरण मैत्री वडा पनि हो, त्यस कारणले गर्दाखेरि एक घर दुई बिरुवा भन्ने अवधारणा अनुसार म अगाडि बढाएको छु। के बाँड्नु भयो घर घरमा? मैले खास गरी अब पहिला सिसो बकैना बाँड्ने गरिन्थ्यो, त्यसले चाहिँ के भन्दा त्यसले खेती गर्न नि डिस्टर्ब गर्ने र अरू अन्य छिमेकीलाई नै असर पर्ने हुँदाखेरि अब त्यो होइन कि फलफुलको बिरुवा बाँड्नुपर्छ भनेर हामीले पहिलो वर्ष अम्बा र कागतीको बिरुवा बाँड्यौँ, यसपालि आँपको बिरुवा बाँड्यौँ र यसपटक पनि गत वर्ष आँप बाँड्यौँ, यसपटक पनि लिचीहरू बाँड्नेछ जसले चाहिँ वातावरण संरक्षण पनि होस्, हरियाली प्रवर्धन होस् भन्ने हिसाबले चाहिँ अलिकति हरियाली बढाउनेतिर लागेका छौँ। बाँडेका बिरुवा के भयो भनेर हेर्न जाने फुर्सद छ? एकदम हामी जाँदाखेरि प्रत्येक घर 1600 घरधुरी छ, जाँदाखेरि के छ आँप त अहिले यसपटक दिएको फल्ने भएको छैन, अनि अम्बा फलेछ नि भनेको फलेछ भन्नुभएको छ होइन, अम्बा नि फलेको छ, त्यसपछि आएर चाहिँ तपाईँको कागती पनि फलेको छ। हामी जाँदा नि देख्छौँ होइन? एकदम देख्छौँ।
अब अब के होला हरियाली- जलाधार संरक्षणमा चाहिँ तपाईँको नागरिकलाई के गरी सम्झाउनुहुन्छ, के कुरा बुझाउनुहुन्छ अब? अब यसमा चाहिँ के छ, अब हाम्रो चाहिँ कस्तो भने हामीले कन्जप्सन गर्ने पाटोमा मात्रै छौँ धेरै जसो भन्नुपर्दा। अब हामीसँग खोला दुवैपट्टि छन्, तर पनि संरक्षण गर्ने हिसाबले चाहिँ अब जस्तै यतापट्टिको पञ्चनदी छ, त्यसमा अब भनौँ कटान नहोस् भन्ने हिसाबले संरक्षित तरिकाले लैजाने अब तटबन्धन भएको छ। उतापट्टि बुढी कुलो भन्ने छ, अब त्यसमा पानी नै बग्दैन, बर्खामा मात्र बग्ने हो। अब त्यसबाहेक भनेको अरू गर्ने भनेको हामीले गर्ने ठ्याक्कै यही गर्ने भन्ने चाहिँ ओडामा छैन। भोलि गएर फेरि एकचोटि तपाईँको नगर प्रमुखसँग सल्लाह गर्नु होला, कुनै नदीमा पानी नै बग्दैन भन्दाखेरि चेहरामा एउटा हुन्छ नि जुन भाव देखिन पर्थ्यो अथवा त्यो खालको सिनेरियो क्रिएट हुनु पर्थ्यो, त्यो परिस्थिति त्यो स्थितिहरू नदेखोस् भन्नेमा पनि छौँ हामी। टोमा दशहरा जस्तो संवाद धेरै चल्छन्, बैठक हुन्छन्, सैद्धान्तिक सहमति हुन्छन्। कार्यक्रम गर्ने सन्दर्भमा अब तपाईँ अहिले जुन उपस्थित यहाँ प्रतिनिधित्व पनि देखिरहनु भएको छ, उहाँहरूसँग सहकारी गरेर के काम गर्न सकिन्छ? अब यो वास्तवमा जलाधार व्यवस्थापन भनेर चाहिँ अलिकति यसमा हाम्रो यो समन्वय समितिले चाहिँ जलाधारलाई एकीकृत रूपमा चाहिँ व्यवस्थापन गर्ने, जुनै कि हामीले जुन एउटा प्लानलाई चाहिँ बनायौँ, यसलाई चाहिँ क्षेत्रगत हिसाबले एउटा भौगोलिक हिसाबले यसलाई चाहिँ 8वटा सूक्ष्म जलाधारभित्र हामीले चाहिँ वर्गीकरण गरियौँ। 2टामा प्राथमिक दिएर हामीले काम गरिराखेको छ, एउटा खहरे खोला सूक्ष्म जलाधार क्षेत्र र एउटा थाङखोला सूक्ष्म जलाधार क्षेत्र। त्यो भित्र पनि तपाईँको त्यो छुट्टै खालको संरचना छ। त्यो भित्र जति पनि सामुदायिक वनहरू छ, त्यो सामुदायिक वनहरूलाई पनि लिएर आएर त्यहाँ रहेका चाहिँ जति पनि तपाईँको वातावरण सम्बन्धी विज्ञहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि राखेर, त्यसपछि त्यहाँ भित्रका समुदायको पनि दलित जनजाति आदिवासी सम्पूर्णलाई चाहिँ मिलाएर महिला सबै महिलाको पनि तपाईँको चाहिँ 33% महिलाहरूको चाहिँ उपस्थिति गराउनु पर्ने भनेर चाहिँ त्यहाँ एउटा छुट्टै खालको चाहिँ के अरे चाहिँ समिति गठन गरिएको छ। त्यो समिति अहिले खहरे खोलाको हकमा भन्ने हो भने माथिल्लो तटमा रानी खोला सामुदायिक वनले चाहिँ एउटा चाहिँ नेतृत्व गरिरहनु भएको छ भनेदेखि तल्लो भनौँ यो चाहिँ थाङ खोलाको चाहिँ थाङ खोला सामुदायिक वनले चाहिँ नेतृत्व गरिरहनु भएको छ। यसरी चाहिँ हामीले चाहिँ काम गर्दै जाँदा जुन एउटा हरियो वन कार्यक्रम मार्फत एउटा आर्थिक सहयोगले यो एउटा चाहिँ प्राविधिक उहाँहरूको चाहिँ एउटा चाहिँ प्राविधिक सल्लाह र चाहिँ सुझावहरू अनुसार हामीले नि सिके त्यहीँबाट नै हो। अनि त्यसपछि कसरी चाहिँ यसलाई चाहिँ एकीकृत रूपमा कसरी विकास गर्न सकिन्छ, पहिलो प्राथमिकता 2टामा दिएर अब बाँकीलाई चाहिँ हामी कसरी लैजान सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ यो काम चाहिँ तपाईँको स्थानीय तहमा नै यो योजना बनोस्। जुन बनेको योजना स्थानीय तहले त्यो भित्र राखेर आफ्नो जस्तै यहाँ 4वटा स्थानीय तह पर्दछ, यो जुन खगेडी खोला उपजलाधार क्षेत्रभित्र 4वटा पर्दछ। त्यसमा एउटा इच्छाकामनाको चाहिँ एउटा वडा सिङ्गनै पर्ने भयो, इच्छाकामना वडा नम्बर 7 दाखानी साबिक दाखानी, र त्यसपछि हाम्रो चाहिँ रत्नगरको 3वटा के अरे वडाहरू पर्दछ। अनि त्यसपछि भरतपुरको पनि लगभग 3वटा पर्दछ। हजुरसँग अत्यन्त व्यक्तिगत प्रश्न सोध्न चाहेँ, सेवा प्रवेश कति वर्ष भयो होला? 34 पुग्यो। जीवनमा स्मरण गर्नलाई सम्झना लायक त्यस्तो क्षण केही बनिदियो भने, मैले डिभिजन वन कार्यालय चितवनको प्रमुख हुँदाखेरि जलाधार संरक्षण यस्तो काम गरेँ भन्ने त्यस्तो केही आत्मसन्तुष्टिको काम हुन्छ नि, त्यो गरौँ जस्तो जाँगर ऊर्जा छ वा संयन्त्रले दिँदैन, के होला? अब हामीलाई पनि यहाँ चितवनवासी भएको नाताले हाम्रो सबै पार्ट यसमा जोडिएको छ। खगरी भन्दाखेरि खगरी खोलाको पानी लगेर सिँचाइ गरेर भात खाने व्यक्ति मध्येमा पर्छु म। यहीँको पानी सिँचित गरेर लगेर पार्वतीपुरमा हाम्रो खगरी खोलाको नगर नचलिकन हाम्रोमा सिँचाइ हुँदैन। पानी घट्दा झन् दुख्छ बढी। हजुर, दुख्छ, त्यो स्वाभाविक छ। र त्यसैले पनि गर्दाखेरि यहाँका वन जङ्गल संरक्षण गर्ने, मुहानलाई संरक्षण नगरिकन तलको त्यत्रो सिङ्गो चितवनको आधा भाग नै चाहिँ उर्वर भूमि चाहिँ सुक्खा रहन्छ, खाली जान्छ भन्ने कुरामा चिन्ता हुनु स्वाभाविक हो। त्यसरी पनि तल्लिन्छौँ हामी। अर्को कुरो चाहिँ यहाँले भने जस्तै अब चितवनमा 2067 सालमा के अरे यो बरन्डार संरक्षित वन घोषणा भयो। त्यो संरक्षित वन घोषणा भए पनि कार्यान्वयनमा आएको थिएन। त्यो संरक्षित वन संरक्षण नहुने बित्तिकै यहाँका खोला मुहानहरू यी खगरीदेखि लिएर हरेक खोलाहरू चाहिँ सुक्दै जाने, त्यो स्वाभाविक थियो। यसलाई चाहिँ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, त्यो बरन्डावार संरक्षित वनलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी लाग्यौँ। यसमा चाहिँ अब पञ्चकन्या सामुदायिक अध्ययन हुनुहुन्छ यहीँ, अब उपाध्यक्ष कृष्णजी पनि हुनुहुन्छ।
साँच्चै अब व्यक्तिगत रूपमा घमण्ड गरे जस्तो हुन्छ। मेरै पहलमा चाहिँ बरण्डबार संरक्षित वनको कार्ययोजना बनाउन चाहिँ सफल भइयो र चाहिँ अहिले चाहिँ अब त्यो 3 वर्ष भयो। अब अहिले फेरि चाहिँ नयाँ अब कार्ययोजना बन्दैछ। 2 वर्षमा के गर्न सकेला अब भन्दाखेरि यहाँ यो अरू भौतिक पूर्वाधारको काम जस्तो होइन, यो वन वातावरण काम गर्ने भन्ने कुरा। जस्तो हामीले यहाँदेखि लिएर माथिको कोरिडोर, यो खगडी जति कोरिडोर छ त्यो भेगलाई समेटेर हामीले वृक्षारोपण गरेका छौँ है। अब यो प्रत्यक्ष देखिँदैन, तत्कालै चाहिँ सिमेन्ट वाल लगाएको जाली लगाएको काम चाँडो देखिन्छ, तर वृक्षारोपण बिरुवा रोपेको त हुर्कन त 5-7 वर्ष लाग्छ होइन। अब ती कामहरू हामीले सबै समुदाय वनलाई समावेश गरेर गरेका छौँ। आधार चाहिँ तय भयो, आधार तय भएको छ। अब रिजल्ट आउनु बाँकी छ है, काम हुँदै गएको छ। अब समुदाय वनलाई पनि एवारनेसका कामहरू हामीहरूले गराएका छौँ। अहिले पनि हामीले जस्तो अब अघि नै पनि कुरा निस्क्यो, प्राकृतिकको यो सम्पदाहरूको संरक्षणमा चाहिँ अब उहाँहरूलाई पनि इन्भल्भ गर्नुपर्छ, अनुगमनको पाटो गराउनुपर्छ, उहाँहरूलाई नै बलियो बनाउनुपर्छ, सुसूचित गराउनुपर्छ। त्यसो गर्दा के हुन्छ भने निरन्तरता आउँछ। जिल्ला समन्वय समिति प्राकृतिक स्रोतमा राजनीति छ, सबै नागरिकको अधिकार छ, अनि त्यही फेरि पैसा छ, कसरी समन्वय गर्ने? अब पहिला हामी यो खगरी जलाधार संरक्षणको कुरा गरौँ। यो खगरी भन्ने बित्तिकै हामीले के सम्झनुपर्छ भने यसको मुहान भने चाहिँ ठुलो स्याङ्दी र सानो स्याङ्दी भन्ने 2टा खोला छ। यसको शिर ठुलो स्याङ्दी र सानो स्याङ्दी, त्यहाँबाट बगेर आउने पानी बल्ल तल आएपछि खगरी हुन्छ। खगरी भन्दा त्यसपछि गएर यो निकुञ्जतिर मिसिन्छ। र अहिले सबैभन्दा चाहिँ हामीले जलधार संरक्षणको कुरा गरिरहेका छौँ। सबभन्दा ठुलो स्याङ्दी र सानो स्याङ्दी, त्यहाँ चाहिँ हामीले जहाँ भुक्षय भने धेरै भुक्षय भएको छ। अहिलेको विकासको क्रमले पनि अहिले नयाँ आएको छ नि डोजर अपरेटर इन्जिनियर भनेर, यसले पनि भुक्षयको एउटा कारण त्यो पनि बनिएको छ। हामी कुनै पनि त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्दैनौँ अथवा आइई के गर्नुपर्ने त्यो गर्दैनौँ। अन्धाधुन्दा डोजर चलाउने जथाभावी चाहिँ डोजर अपरेटर नै त्यसको इन्जिनियर भनेर हामीले चाहिँ जुन डाँडा काँडामा डोजर चलाएको छौँ त्यसले जलवायु परिवर्तनलाई ठुलो असर पारेको छ। भुक्षयको कारक तत्त्व त्यो बनिएको छ। त्यसले गर्दाखेरि पालिकाहरू यो विषयमा अलिक गम्भीर हुन जरुरी छ। संवाद सहमति के हुन्छ भन्नेमा हाम्रो त्यस्तो केही पनि विमति छैन। उहाँहरूको प्रश्न छ काम के हुन्छ, त्यति भनिदिनुहोस्। हाम्रो काममा सँगै पानीका मुहान संरक्षण र जैव विविधतामा पूर्ण रूपले ध्यान दिन्छ र त्यसलाई सरोकार राख्ने साथीहरूलाई त्यसमा समावेश गराएर कार्यक्रम अगाडि बढाउँछ। मात्र तालिम चलायौँ, बैठक गऱ्यौँ भन्ने मात्र सुन्न पर्दैन है हामीले, काम हुन्छ। हस्, सरकार धान्नुपर्छ, धेरै मुद्दाहरू हुन्छन्। वन वातावरण कसरी म्यानेज गर्ने, अब के हुन्छ सर? यो संरक्षणको पाटोमा हामी सिरियस छौँ नै। अघि त्यहाँ भने जस्तै अब कस्तो भने हाम्रो के रहेछ भने अब माथि नगरपालिकाहरूसँग हाम्रो टाइअप हुनुपर्ने होइन। हामीले आफ्नो ठाउँमा साथीहरू गर्ने कुरामा चाहिँ दुई मात्रै भएन। हामीले अब संरक्षण गर्ने सवालमा सम्बन्ध गर्ने सवालमा चाहिँ जहाँसम्म सिद्धिबाट आउने हामीसँग कैरो, उहाँले तपाईँले खगडी कुरा मात्रै गरिरहनु भएको छ। हामीसँग कैरो खोला पनि छ अनि हामीसँग राप्ती खोला पनि छ। त्यसपछि हामीसँग आएर मनहरीदेखि लिएर चाहिँ सबै के अरे हेटौँडादेखि आएर जोडिन्छ। हामी हाम्रै नगरपालिका जोडिसकेका हुन्छ। हामी चारैतिर खोलाको चाहिँ सेरोफेरोमा छौँ रत्नगर नगरपालिका। अनि हामीले यहाँ चाहिँ जोगाइरहँदा चाहिँ हामी डिजास्टरको चाहिँ के भन्छ फ्लोडिङको चपेटा पनि पर्छौँ। हामी कहिले चुनाव जित्ने बित्तिकै पुरै बाढीले चाहिँ हामीलाई छेदविच्छेद बनायो सौरा। त्यो मानेमा माथि नै अब कसरी कन्जर्सन गर्न सकिन्छ भनेर साथीहरूले हामी तल्लो तहमा बस्छौँ। माथिल्लो तहका साथीहरूले हामीले गुहार पनि माग्ने हो र यसको कोअर्डिनेसन चाहिँ माथिल्लो तहमा रहने साथीहरूले चाहिँ स्थानीय तहका साथीहरूले कुराकानी गऱ्यो भने हाम्रो लिङ्केज के हुनसक्छ, हामी टाइपको के गर्न सक्छौँ भनिरहँदाखेरि चाहिँ अहिले मैले भने नि स्विस सरकारले चाहिँ माथिदेखि लिएर तलसम्म गरिदिरहेको छ सबै बाटोमा। अब ऊ गयो भने हामी के गर्दैछौँ भन्ने खालको चिन्ताको विषय हुनु जरुरी छ। त्यसैले हामीले बजेट एलोकेसन गर्ने सवालमा त्यो ढङ्गले जानुपर्छ र विशेष त चाहिँ हामी आफ्नो ठाउँमा त सिरियस छ नै होइन। र माथिल्लो चाहिँ शक्तिपुर नगरपालिका विशेष उसले यतापट्टि आएर चाहिँ उसको क्षेत्र हेरिरहँदा त्यहाँ त्यसपछि हामी रत्नगर अनि अब बाँकीबाट बग्ने कुरा त तल रह्यो। यो मानेमा हामीले कन्जर्भेसनको पाटोमा चाहिँ यसमा सवालमा चाहिँ हामी चिन्तित छौँ। तपाईँलाई मैले भन्दा लामो हुन्छ होला। लौरीगलको संरक्षण सवालमा मैले 54 साल अगाडि त्यसको चाहिँ हामीले त्यसको चाहिँ अध्ययन गरेका थियौँ। हुन त अहिले डिपिआर बनेको छ। अनि तत्काल त्यस्तो यो 1-1.5 वर्षमा तपाईँको कार्यकालभित्रै गर्न सकिने केही छन्? यो चाहिँ म पुरा गरेर छोड्छु भन्ने? पुरा गर्न छोड्छु होइन, म त ग्रिन सिटीको कुरा गरिरहेको छु तपाईँलाई। हामी पुरा पनि गर्छौँ र मैले अहिले कुरा के गर्न मन लाग्यो भने तपाईँलाई चाहिँ अब अहिले हामीले बाहिर घुमिरहँदा
मैले चावडे नगरपालिकाले भनेको थिएँ हामी यस्तो नर्सरी बनाऊ जहाँ 10-15 फुट चाहिँ भएका बिरुवा हुँदैन हामीसँग त्यो जुन प्लान्टेसन गर्ने खालको एउटा मेसिन पाइन्छ नि त्यो सामूहिक रूपमा किनौँ नर्सरी ठुलो गरेर एकैचोटि झाप्दो हुँयो त्यही 1.5 फुटका 2 फुटका बिरुवा रोपेर कहिले हुर्काउने एकैचोटि हामीले बाहिर देख्छौँ नि त्यो खालको म्यानेजमेन्ट जानुपर्छ भन्ने मलाई लागेको छ त्यसो भने कन्जर्भेसन पाटो पनि हुन्छ ग्रिनरी पनि हुन्छ राम्रो पनि हुन्छ आखिर नजाने त पाराले त्यसले चाहिँ संरक्षण पाटो पनि काम गर्छ हामी त कर्मचारी गर्ने सबै स्थानीय सरकार जनप्रतिनिधि हो जनप्रतिनिधिलाई चाहिँ अब के सल्लाह दिने के सुझाव दिने जलाधार संरक्षणको यो महत्त्व विषयको गम्भीरता छ नि त्यो बुझाउने सन्दर्भमा जुन वातावरण संरक्षण अथवा जलाधार संरक्षणको कुरा गर्दाखेरि सबैभन्दा प्रमुख कुरा भनेको त यो हाम्रो वातावरण हो हाम्रो अब जुन यो जुन पर्यावरणीय हामी इकोसिस्टमको कुरा गर्छौँ उहाँहरूले चाहिँ यो इकोसिस्टममा प्रत्येक कम्पोनेन्टको के भूमिका हुन्छ भन्ने कुरा बुझ्नु आवश्यक छ नीति सबैभन्दा ठुलो त स्थानीय सरकारले अथवा जनप्रतिनिधिले चाहिँ सबै कुरा विकास भनेको चाहिँ विकास गर्नु नै सबै कुरा हुँदैन किनभने विकास भनेको त जब हाम्रो यो वातावरण रहन्छ त्यसपछि मात्र त्यो विकासको प्रतिफल चाहिँ हामीले उपभोग गर्न पाउने हो कम्पोनेन्ट्सहरूलाई हामीले यहाँ संरक्षण गर्ने पाटोमा चाहिँ हाम्रो सबैभन्दा पहिलो हाम्रो प्राथमिकता हुनुपर्छ र दायित्व पनि त्यसै अनुसारको हाम्रो नीतिहरू चाहिँ एकदम कडासाथ उहाँहरूले चाहिँ प्रष्ट नीति ल्याएर अनि त्यसको कार्यान्वयन पक्ष चाहिँ हामीमा चाहिँ अब विश्वास गर्नुपर्छ भन्ने कुरा लाग्छ र हाम्रो जुन प्रक्रिया छ हामी त अब प्रक्रियामै उल्झिरहेको हुन्छौँ हामीले गर्नुपर्ने सो चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ र त्यसको लागि चाहिँ कार्य वातावरण उहाँहरूले चाहिँ मिलाइदिनुपर्छ भन्दा जनप्रतिनिधिलाई हेऱ्यो सधैँ व्यस्त बैठकमा आउन भ्याउनुहुन्न कार्यक्रममा जान भ्याउनुहुन्न अब यो प्रतिनिधित्व गरेर वातावरणका मुद्दाका सन्दर्भमा चाहिँ अब तपाईँको जुन कार्यपालिकालाई के प्रस्ताव लैजान सकिएला के सन्देश दिन सकिएला अब नीति र कार्यक्रम पास गर्नुपर्छ हामीले र त्यो अनुसार के काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले भन्नुपर्दा माथिल्लो तहको एउटा संरक्षणको कुरालाई अलि जोड दिनुपर्छ भने त्यो साथ भूजलाधारमा जल उत्पन्न प्रकोप एकदमै ठुलो समस्या छ यहाँ यो जल उत्पन्न प्रकोपको त्यसमा पनि बाढी पहिरोले यति ठुलो समस्या बनाउँछ त्यसको लागि चाहिँ व्यवस्थापनको लागि हामी के गर्नुपर्छ तटबन्धन अथवा गहिराउने हो कि खोला अथवा त्यसलाई चाहिँ डाइभर्सन गर्ने हो कि के गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ ध्यान दिन एउटा नीतिगत रूपमा राख्नु पर्यो र अरू कुरा उहाँहरूलाई मैले दिने सुझाव भनेको यो रत्न मेयर साहबले भनिसक्नु भएको छ 4वटा स्थानीय तह मिलेर अहिले यो चाहिँ एउटा खगेरी भूजलाधार आयोजना भनेर एउटा चाहिँ डिपिआर तयार गरेको छ त्यसलाई चाहिँ यो चावडै निकायहरू मिलेर चाहिँ अगाडि बढाउन सक्नुपर्छ यसको लागि एउटा नीतिगत रूपमा कसरी चावडासँग कसरी समन्वय सहकार्य गर्नुपर्छ त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले सुझाव दिन चाहन्छु हस् अत्यन्त आभारी छौँ यहाँको समय र संवादका लागि हामी दर्शकहरू जति बेलामा वातावरण साझा सम्पत्ति भनिन्छ त्यति बेला दायित्व जिम्मेवारी कर्तव्य अनि त्यो माथिको क्षेत्राधिकार पनि साझा नै हुन्छन् यसमा सामूहिकता समन्वय र सहकार्यको विकल्प रहन सक्दैन जलाधार सरकारका संरक्षणमा वन वातावरण वा जलाधार संरक्षण र व्यवस्थापनको सन्दर्भमा चितवनमा त्यो खालको साझा एकता कायम होस् हाम्रो पनि शुभकामना नमस्ते